नहीं यस कार्यक्रम का प्रमुख अतिथि रेभरेन्ड डाक्टर मंगलमान महर्जन ज्यू गोठालो संगति का वरिष्ठ सल्लाहकार रेभरेन्ड डाक्टर सुन्दर थापा ज्यू गोठालो संगति का अध्यक्ष पास्टर कुमार गुरुङ ज्यू विशिष्ट अतिथि खगेन्द्र ओली ज्यू महासंघ का प्रतिनिधि प्रेम कार्की ज्यू एनसीएफएन का महासचिव एससी ज्यू साथै विभिन्न समुदायबाट पाल्नु भएका प्रतिनिधि अगुवा ज्यूहरू पत्रकार मित्रहरू र उपस्थित प्रभुका छोराछोरीहरू सबैलाई म बास्टर देवी साथै यस गोठालो संगतिको सचिवको तर्फबाट र गोठालो संगतिको सम्पूर्ण मण्डलीको तर्फबाट हार्दिक जय मसी गर्दछु। म यतिकै बोल्न थाले भने समय उठ्न सक्छ भनेर मैले बोल्ने कुरा यो पानामा लेखेर ल्याएको छु। तसर्थ म यहाँहरूको समक्ष म यो वाचन गर्न चाहन्छु। आज मिति 2075 पुस 14 गते तदनुसार 29 डिसेम्बर 2018 शनिबारका दिन नयाँ वर्ष 2019 सुखद उपलक्ष्यमा परमेश्वरको प्रेम बलियो सम्बन्ध दिगो शान्ति अनि मात्रै साँचो समृद्धि तथा त्यसको प्रतिफल सुखी नेपाली भएर जिएको यो देशमा देख्न पाइयोस्। साथै देश विदेशमा रहनु भएको प्रभुका छोराछोरीहरू यहाँहरूको जीवनमा परिवारमा मण्डली र सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भने संयुक्त इसाई गोठालो संगति परिवार तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना तग्राउँदछु। यो अब आउने वर्ष 2019 हाम्रो लागि अन्जानको वर्ष हो। के हुन्छ हामीलाई थाहा छैन। तसर्थ हरेक परिस्थितिमा एक भएर एकले अर्कोलाई साथ दिँदै अघि बढ्न सकौ यो चर्च त्यो चर्च यो सम्प्रदाय त्यो सम्प्रदाय नभनिकन हामी सबैजना प्रभुका छोराछोरी र दाजुभाइ दिदीबहिनी हौ भनी स्वीकार गरौँ। कमजोरीलाई मदत गरौँ, निराशामा हुनेहरूलाई दिलासा दिउँ, मण्डलीमा जान र आउने सदस्य मात्रै नबनी बनवास जस्तो उत्साहको पुत्र जसले विरोधी सावललाई हौसला दिएर नै परमेश्वरको राज्य विस्तारमा महान मिसनरीको जन्म भएको थियो। तपाईँ र मैले पनि यो वर्षमा यस्तै खालका सेवा गरेर इतिहास कोरौँ। कसलाई के थाहा छ, सायद यही वर्ष प्रभुको आगमनको हुन्छ कि। यसैले हिब्रू 10:25 भने जस्तै प्रभुको दिन नजिक आएको देखेका हुनाले तिमीहरू एकले अर्कोलाई झन प्रोत्साहन दिन सकौ। आमेन। हामी यहाँहरूको लागि गोठालो संगतिमा रहेका पास्टर गुरुजनहरूले निरन्तर प्रार्थना गरिरहेका छौँ। आदरणीय प्रमुख अतिथि ज्यू, पास्टर ज्यू, अतिथि पाहुनाहरू तथा उपस्थित प्रभुका छोराछोरीहरू, आजको यस शुभकामना कार्यक्रममा गोठालो संगति कहिले कसरी किन सुरु भयो भन्ने बारेमा जिज्ञासा हुन सक्छ यहाँहरू समक्ष, यो कुरा राख्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। संयुक्त इसाई गोठालो संगति
2062 कार्तिक 19 गते सुरु भएको थियो। तीनजना पास्टरहरु बसेर प्रार्थना गरेका थियौ। यसको केही परिचय म यहाँ पढ्न चाहन्छु। पास्टर तथा अगुवाहरु सेवकाई गर्दा मुखमा हाँसो र मुस्कान लिएर हिँडे तापनि धेरै परिस्थितिहरूबाट थकित भइरहेको छन्। तर व्यवहारिक रूपमा उनीहरूको समस्या बुझिदिने यो संसारमा कोही छैन। एकजना 80 वर्षको सेवकाई गरेका बुढा व्यक्तिले भनेका थिए, संसारको भिडमा सबैभन्दा एक्लो मानिस चाहिँ पास्टर हो। यसैले पास्टर अगुवाहरूको बीचमा भातृत्व सम्बन्ध विकास गरी सबै अवस्थामा प्रभुको बगाल हेरचाह गर्न उत्साह दिन, साथै पास्टर अगुवालाई थकित अवस्थाबाट बोझ बिछाउने सानो चौतारी बन्न सकोस् भनी मासिक रूपमा भेटघाट, परिचय, संगति र प्रार्थनाद्वारा पास्टरहरूको सेवकाईमा टेवा पुर्याउन सकियोस् भन्ने मुख्य उद्देश्य प्राप्तिका लागि यस संयुक्त इसाई गोठालो संगतिको जन्म भएको हो। यसले भविष्यमा देख्न खोजेको कुरा के हो? भविष्यको दर्शन के हो? सर्वाङ्गीण सेवाद्वारा मण्डलीका पास्टर तथा अगुवाहरूलाई सबल बनाउनु र ख्रिस्टको मण्डली निर्माणमा सन्तहरूलाई सेवा गर्नको लागि सुसज्जित पार्न पास्टर अगुवाको सेवकाईमा मद्दत पुर्याउनु नै संयुक्त इसाई गोठालो संगतिको दर्शन हो। यसका केही मूल्य मान्यता उद्देश्यहरू छन्। भातृत्व प्रेम विकासका निम्ति मासिक रूपमा पास्टर तथा अगुवाहरूको बीचमा भेटघाट, परिचय र प्रार्थना गर्नु हो। भेटघाट भनेको खाली हात मिलाउनु मात्र होइन, सम्बन्ध विकास गर्नु हो। परिचय भनेको तपाईँको नाम के हो भनेर सोध्ने होइन, उहाँको व्यक्तित्व, उहाँको सेवकाईको, उहाँको दुःख, उहाँको कष्ट, उहाँको अनुभवबाट सिकेर बगाललाई नेतृत्व गर्नु हो। संगति भनेको ताली बजाएर गीत गाउनु मात्र होइन, मिनिस्ट्रीमा सँगसँगै हिँड्नु हो। आर्थिक, सामाजिक तथा नैतिक रूपमा सहयोग गर्नु, मण्डलीलाई हित हुने कार्यमा पास्टरहरूको सेवामा समर्थन गर्नु तथा प्रभुको काममा अझ बढी अघि बढ्न सिफारिस गर्नु, जसको कारणले आजको दिन देख्न पाएका छौँ। परमेश्वरको राज्य विस्तार गर्न संयुक्त रूपमा सामाजिक कार्यक्रम गर्न विश्वासीलाई उत्साह दिनु यस कार्यक्रमको उद्देश्य हो। सदस्य मण्डलीहरूले को मिसन क्षेत्रमा जीवा टेवा पुर्याउन दाजुभाइ, जवान, दिदीबहिनी, बाल सङ्गतिका बीचमा पनि सुसम्बन्ध कायम गर्न तालिम, सेमिनार, अतिरिक्त कार्यक्रमहरू समेत गर्ने र गराउने हाम्रो सङ्गतिको सङ्गतिको मुख्य उद्देश्य हो। र हामी गोठालो सङ्गतिको चाहिँ बाइबलले जग चाहिँ हिब्रू 10:25 हो, प्रभुको दिन नजिक आएको देखेका हुनाले तिनीहरू एकले अर्कालाई झन् प्रोत्साहन दियो र यस गोठालो सङ्गतिलाई अघि बढाउनुको लागि केही सल्लाहकार व्यक्तित्वहरू, कार्य समितिहरू पनि म यहाँहरू समक्ष पढेर सुनाउन चाहन्छु। हाम्रा यस सङ्गतिलाई अघि बढाउनको लागि सल्लाहकार व्यक्तित्वहरूमा वरिष्ठ सल्लाहकार हाम्रो रेभरेन्ड डाक्टर सुन्दर थापा, रेभरेन्ड डाक्टर तेजबहादुर रोका, बिसप मिनी कुमार राई, पास्टर सुनाम टिकाबो, पास्टर ईश्वरचन्द्र काभ्री, पास्टर सागर बैजु, अनि रेभरेन्ड डाक्टर पास्टर गणेश प्रसाद देवकोटा, पास्टर रविन्द्र काजी वैद्य, पास्टर सिर्जना सिंह, पास्टर पासङ लामा, पास्टर केशव थापा, पास्टर हरि प्रधान यस सङ्गतिको सल्लाहकारहरू हुनुहुन्छ उहाँहरू। र कार्यकारी समितिमा चाहिँ पास्टर कुमार गुरुङ अध्यक्ष, पास्टर रामकृष्ण आदि उपाध्यक्ष, पास्टर डेभिड आचार्य सचिव, पास्टर जोमेश ओट सहसचिव, पास्टर पुनः रसायी कोषाध्यक्ष, पास्टर क्रिस श्रेष्ठ सहकोषाध्यक्ष, पास्टर डेभिड परसाई सदस्य, पास्टर कर्णबहादुर रोका सदस्य, पास्टर लक्ष्मी थापा सदस्य हुनुहुन्छ। आदरणीय प्रमुख अतिथिज्यू, पास्टरज्यू,
उपस्थित प्रभु का छोरा छोरी आज को इस शुभकामना कार्यक्रम में अर्को गरिमामय कार्यक्रम पनि रहेको कुरा यहाँहरु सब समक्ष राख्न पाउँदा म हर्षविभोर भएको छु। हाम्रो संगतिको दर्शन उद्देश्य साथै मूल्य मान्यता अनुसार प्रभुको काममा एकले अर्कोलाई हौसला दिनु हो। तसर्थ 2075 मंसिर 28 गते अनि पुष 11 र 12 गते पास्टर कुमार गुरुङजीको अध्यक्षमा बसेको कार्यकारी समिति हाम्रो अग्र सल्लाहकार ज्यूहरूको रहबरमा बसेको बैठकले भावी पुस्तालाई परमेश्वरको सेवामा हौसला बढाउने उद्देश्यले गरेको निर्णय अनुसार 2 दशक भन्दा लामो समयसम्म हरेक अवस्थामा आफूलाई सम्हालेर आफूलाई स्थिर गरेर प्रभुको राज्य विस्तारमा निरन्तर आफ्नो ज्ञान सिप चरित्रद्वारा वरदानलाई प्रयोग गरी सुसमाचारको क्षेत्रमा मण्डली स्थापना चेलापन नेतृत्व विकासमा र समुदायमा पनि समाजलाई एकतामा मेलमिलाप र पास्टरहरूको सेवामा विभिन्न तरिकाबाट हौसला दिनुभएका पास्टर गुरुजनहरूलाई सेवकायलाई मूल्याङ्कन गरी उहाँहरूलाई अझ प्रभुको सेवामा अघि बढ्न हौसला होस् र समाज प्रभुको देह मण्डलीमा उहाँको अनुभवले अझ टेवा पुग्न सकोस् भनी लिखित पास्टर गुरुजनहरूलाई रेभरेन्ड पदवी दिएर सम्मान गरिन लागेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। साथसाथै ईश्वरशास्त्रीय अध्ययनबाट र मिनिस्ट्रीबाट डाक्टर पदवी सम्मान पाउनुभएका व्यक्तित्व ज्यूहरूलाई पनि सम्मान गरिने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। गोठालो संगति र सल्लाहकार ज्यूहरूको प्रार्थना साथ छनौट गरिएका विभिन्न लिखित व्यक्तित्वहरू यस प्रकार रहनु भएको छ। डाक्टर पदवी सम्मान प्राप्त गर्नुभएका व्यक्तित्वहरू जसलाई आज हामी सम्मान गर्न जाँदैछौँ रेड डाक्टर सुन्दर बहादुर थापा, डाक्टर सरिता गिरी थापा अनि रेड डाक्टर गणेश प्रसाद देवकोटा, रेड डाक्टर तेज बहादुर रोका, रेड डाक्टर जोमेश ओट, रेड डाक्टर ब्रेन्द्र श्रेष्ठ 6 जना व्यक्तित्व हुनुहुन्छ जसलाई हामी डाक्टर सम्मान हामी दिँदैछौँ। अनि रेभरेन्ड पदवी सम्मान दिइने लागेका पास्टर ज्यूहरू यस प्रकार हुनुहुन्छ पास्टर कुमार गुरुङ, पास्टर पासङ लामा, बिशप मिनी कुमार राई राई, पास्टर जीवन बान्तोवा, पास्टर डेभिड आचार्य, पास्टर एम बहादुर थापा केशव, पास्टर ईश्वरचन्द्र काप्री, पास्टर रविन काजी वैद्य, पास्टर धन बहादुर राई विजय राई, पास्टर सीता कुमारी सिंह सिर्जना सिंह यहाँहरूको गरिमामय उपस्थिति र प्रार्थनामा हामी सबैका अभिभावक हामी सबैका अभिभावक रेभरेन्ड डाक्टर मंगलमान महर्जन ज्यूको बाहुलीबाट सम्मान पत्र र रेभरेन्ड अभिषेक कार्यक्रम रहेको पनि हजुरहरूको समक्ष जानकारी गराउँदै फेरि पनि पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक शुभकामना टगाउँदै बिदा चाहन्छु। जय मसीह।